हेलो एभ्रीवन, वेलकम टु नेपप अपडेट्स। आज पनि म नेपाली पप कम्युनिटीको थुप्रै न्युजहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी आजको फर्स्ट अपडेट रहेको छ एएनटीएफ ऱ्याप ब्याटलको तर्फबाट। एएनटीएफ ऱ्याप ब्याटलको न्यू एपिसोड आउट भएको छ र यो एपिसोडमा हामी देख्न सक्छौँ राइम्स सलिन भर्सेस सन्दीप जेम्स। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। आजको गतेले यात्रा ते जुदो लास्तेरो गन्ताने म मक्न बत्त खाइरा लेख्ने त केटीलाई पटाउन र फेक्ने जोतको लिरिक्स तेरो झन्का बे र्याप छोडी घरमा पर्था ते पाँचको जरीमा पर्था टेट कि छ कुन अगाडि सोल्टा चेट सबजना वाइट सिट रिची सब ब्ल्याक सिट कमर ब्ल्याक बीच हुन्छु म टीस पछी कमरमा आइछ उठ्छ री हुन्छ झास मिस अनि खाला चिज देखाइदिन्छु। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ सिम्फेमसको तर्फबाट। सिम्फेमसले स्टोरी पोस्ट गर्नुभएको छ न्यू सिट कुकिङ, लेट्स सी कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ पिजिजिएचको तर्फबाट। मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा अपडेट दिएको थिएँ पिजिजिएच कोल्याब गर्दै हुनुहुन्छ प्रोफेसर ट्रिक्स र बालेनसँग भनेर, र आज पिजिजिएचले पोस्ट गर्नुभएको छ उहाँहरूको अपकमिङ कोल्याब आर्टिस्ट हुनुहुन्छ नवाज अन्सारी। लेट्स सी पिजिजिएचको कोल्याब सङहरू कहिलेदेखि ड्रप हुन सुरु हुन्छ र तपाईँहरू यो कोल्याबको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट द्रुतगामीको तर्फबाट। द्रुतगामीको न्यू सङ आउट भएको छ विश। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ युनिक पोइन्टको तर्फबाट। मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा अपडेट दिएको थिएँ युनिक पोइन्ट र भेकको कोल्याबसँग आउँदैछ भनेर, यसैको रिगार्डिङ युनिक पोइन्टले पोस्ट गर्नुभएको छ न्यू म्युजिक भिडियो विथ डिजे विश्व एन्ड भेक ड्रपिङ सुन विज रेडी। तपाईँहरू यो कोल्याबको लागि कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट गर्नुहोला। त्यसै गरी युनिक पोइन्टले स्टोरी पोस्ट गर्नुभएको छ ब्रेक बर्स फिनाले ब्लग ड्रपिङ दिस फ्राइडे, त्यसपछि म्युजिक लगातार। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ यन्जनको तर्फबाट। यन्जनको अपकमिङ म्युजिक भिडियो दृश्यको टिजर आउट भएको छ र यो म्युजिक भिडियो ड्रप हुँदैछ फ्राइडे। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ इजको तर्फबाट। इजले आफ्नो न्यू सङको स्निपिट सेयर गर्नुभएको छ र क्याप्सनमा लेख्नु भएको छ एल्बम सुन, लेट्स सी इजको एल्बम कहिलेसम्म ड्रप हुन्छ। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ 555 को तर्फबाट। हिपहप जोनले आर्टिकल सेयर गर्नुभएको छ र यो आर्टिकलमा हिपहप जोनले 555 को सङको बारेमा कुराहरू गर्नुभएको छ। म तपाईँहरूलाई सर्टमा एक्सप्लेन गरिदिनेछु। यदि तपाईँहरूलाई फुल आर्टिकल पढ्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। 2020 फेब्रुअरीबाट यता 555 को तर्फबाट ड्रप भएको सङहरू आगोको झिलको, तोपेन्द्र 2.0, आशा, साइकेडेलिक ऱ्याप, अर्थहीन दुनिया, सबै ट्र्याकको लिरिक्समा विड र ड्रगलाई मेन्सन गरेको छ। केही वर्ष अघि 555 को लिरिक्स स्पिरिचुअल कन्सियसनेस अवेरनेस को बारेमा हुन्थ्यो, तर अहिले विड र ड्रग्स को बारेमा मात्र हुन्छ। हि इज इन्भल्भ इन लिगलाइज नेपाल, जुन एक हिसाबले राम्रो हो, तर विडलाई मात्र इन्क्लुड गर्दा युथलाई स्मोक गर्नमा इन्सपिरेसन मिल्छ। 555 को फ्यानहरूलाई 555 को लिरिक्समा विड मेन्सन नभएको सङको वेट हुन सक्छ, बट क्यान यु इमेजिन 555 विदाउट नट मेन्सनिङ विड अन अ सङ? तपाईँहरूलाई यो बारेमा के लाग्छ? आफ्नो ओपिनियन तल कमेन्ट गर्नुहोला। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ ब्रिटेनको तर्फबाट। यो हो टेलिभिजन एचडीले ब्रिटेनको अपकमिङ मुभी रत्न पार्कको बारेमा अपडेट दिनुभएको छ। मुभीको सुट कहिले हुन्छदेखि लिएर रिलिज कहिले हुन्छ यो बारेमा। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। त्यसै गरी नेक्स्ट अपडेट रहेको छ एवाइजी रियल म्युजिकको तर्फबाट। एवाइजी र आरपिकेको न्यू सङ आउट भएको छ फर्केर। यदि तपाईँहरूलाई चेक गर्नु मन छ भने लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा। आज याद आयो उसको मलाई, ऊ कहाँ छ याद छैन, टाढा भएको मात्र हामी यादहरू ताजै छ। सम्झन्छु सधैँ उसलाई, एउटा कुरा भन्नु छ मलाई जस्तो उसलाई तिमी कहिले नगर्नु ल। आज मसँग न्युज यति नै थियो। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यदि तपाईँ नेपाली हिपहप कम्युनिटीमा के भइरहेको छ भनेर अपडेटेड रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।